तर तिनटै भाषाको एउटा आधिकारिक शब्दकोशको निर्माण गरेर उहाँले यहाँ कष्ट लिनुभएको छ, प्रकाशमा ल्याउनु भएको छ आफ्नै खर्चमा। त्यस कारणले अब यहाँ स्वाभाविक छ धेरै बोल्नु पनि छैन, हामीले हाम्रा प्रमुख अतिथिको गन्तव्य हामीले सुन्नु छ र अरू कार्यक्रममा हामीहरूले यहाँ समय दिनुपर्ने छ। त्यस कारणले म सर्वप्रथम आज पुरस्कृत हुने सम्मानित हुने म सबैलाई हार्दिक बधाई दिन चाहन्छु र अभिनन्दन गर्न चाहन्छु। र दार्शनिक शब्दकोशको बारेमा मैले दुई चार छोटो कुराहरू दुई चार शब्द बोल्नुपर्ने छ। त्यो के छ भने मैले पाण्डुलिपिकै अवस्थामा मैले हेरेको र उहाँले आफ्नो तर्फबाट आफ्नो मेहनत जो उहाँ कैयौँ वर्षसम्म सिडिओ भएर सहसचिव भएर बस्नुभयो, गृह मन्त्रालय अन्तर्गत धेरै समयसम्म काम गर्नुभयो, अरू विभिन्न मन्त्रालयमा काम गर्नुभयो, गर्दाखेरि पनि उहाँले आफ्नो साहित्य साधना छोड्नुभयो पुण्य निर्वहन र उहाँका 3 दर्जन किताब छन्। त्यसमा 2 दर्जनभन्दा बढी त छापिसकेका छन् र 1 दर्जन छापिन बाँकी छ। र आज मलाई विशेष खुसी केमा लाग्यो भने सबै कार्यक्रम जुन भइरहेको छ, यो पुरस्कार वितरण पनि लोकार्पण पनि यो सम्पूर्ण कार्यक्रम जनताको तर्फबाट भइरहेको छ, कुनै सरकारको सहयोग छैन। र अहिले मानिसहरू कस्तो भन्नु भन्दाखेरि अब अहिले अहिले किसिमको जुन पश्चिमी हावा यस्तो किसिमले डरलाग्दो ढङ्गले हाम्रो नेपाली समाजमा आइरहेको छ, जसले आफ्नो अस्तित्व समाप्त हुने हो कि भन्ने डर हामीलाई भइरहेको छ। यस अवस्थामा आफ्नो खर्च लगाएर आफ्नो मेहनत लगाएर यी कामहरू भएका थिए। पुरस्कार वितरण कुरा बढी चर्चामा आइसकेको छ। पुस्तकमा पनि उहाँले जुन 25वटा किताब छाप्नुभयो अहिलेसम्म, त्यो सबै उहाँले आफ्नो लगानी आफ्नो सम्पत्ति आफ्नो पसिनाको कमाइ त्यहाँ लगाउनु। एउटा त्यो किताब छाप्नुभयो भने म नेपाल सरकारको शिक्षा मन्त्रालयसँग पनि सम्बन्धित छु। म पाठ्यक्रम विकास केन्द्रमा पनि 20औं वर्षदेखि म सदस्य रूपमा काम गरिरहेको छु। त्यहाँ यो पुस्तक बनाउनु पर्यो भने यहाँ मलाई लाग्छ 20 लाखभन्दा घटीमा यो पुस्तक बन्दैन। तर उहाँले आफ्नो परिश्रम, आफ्नो मेहनत र आफ्नो खर्च लगाएर यो काम गर्नुभएको छ र अत्यन्त उपयोगी छ। यो शब्दकोश मात्र एउटा शब्दको बारेमा विशेष गरेर किनभने नेपाली भाषा हाम्रो अहिले पनि हुन्छ। अब अहिले के भने अब सामान्य जुग अगाडि हामीले बोल्न पनि डर लाग्छ, किनभने नेपाली भाषा त बोल्नै नहुने हो कि भन्ने पनि भइसक्यो अहिले। किन आफ्नो भाषाको सबैले भन्ने नेपाली भाषा कोही पनि नहुने अनाथ हुन लाग्यो नेपाली भाषा। तैपनि अहिले हामीले एउटाले अर्कोसँग भेट्नु पनि नेपालीले बोल्नुपर्छ, अर्को उपाय छैन। हामीसँग कुनै जातिको मान्छेसँग संस्कृत के हो, किन सबैको आमा त संस्कृत हो। अघि यहाँ चर्चा चल्यो नि, चाहे हिन्दी होस्, चाहे बङ्गाली होस्, चाहे गुजराती होस्, चाहे नेपाली होस्, आमा के हो? संस्कृत। संस्कृत जानेपछि धेरै कुराहरू धेरै भाषाहरूमा प्रवेश हुन सक्छ भन्ने देखाउन पनि यो किताब लेखेको म ठान्दछु। र नेपाली त्यसलाई संस्कृतमा अनुवाद गरियो, त्यो पनि एक शब्द मात्रै होइन, एक अर्थ बुझाउने। जस्तै शिव भन्ने अर्थ बुझाउने उहाँले त्यहाँ 15-20वटा पर्यायवाची शब्द पनि यसमा दिनुभएको छ। हामीलाई त्यसमध्ये कुन मनपर्छ त्यो शब्द प्रयोग गर्न पाउँछ र अङ्ग्रेजी पनि त्यसको अनुवाद गरिदिनु भएको छ र त्यो अत्यन्त उपयोगी छ। अब बढी समय नलियो, म उहाँलाई पुनः साधुवाद ज्ञापन गर्दछु र मेरो आफ्नो मन्तव्य पनि यसमा भएको कुरा, मेरो आफ्नो भन्ने कुरा पनि त्यही नै छ। र आज मलाई अवसर दिनु, मलाई यहाँ सभा गर्ने मौका दिनुभएकोमा परिवर्तन नेपाल र अरू साथीहरू आएर बस्नेलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँ सबैलाई मेरो हार्दिक नमस्कार। 10:14 बसिरहेको छ घडी हेरेर। त्यो निर्णय गर्ने निर्णायक समितिको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ भनेपछि डेफिनेटली हामीलाई चाहिँ उहाँले मार्गदर्शन गर्ने। यसरी नै यति पछि यसो गर्ने भने जस्तै राजनीतिक नेता व्यक्तित्वहरूले पनि त्यस्तै एउटा पोइन्ट भनेर त्यो पोइन्टमा त्यसरी सारा देशले एकचोटि मान्ने हुने भएको भए कति रमाइलो हुन्थ्यो होला। त्यस्तो छडी त्यस्तो अलौकिक एउटा अल्लादिनको चिराग भने जस्तै कहीँ पाएदेखि धेरै रमाइलो हुन्थ्यो। राम्रो कुराकानी नगरौँ, किनभने हामी सबैलाई आज हताश छ। आज मलाई खुसी पनि लागेको छ। एकदम इनर्जेटिक पूर्व प्रधानमन्त्रीद्वारा मैले यो प्राप्त गरेँ र मलाई एकदम मनपर्छ त्यसलाई। र पुरस्कार पनि पाइयो। सबैजना चोकीको गलामा रुद्राक्ष परेको छ, यो पनि खुसीको कुरा हो। यहाँ बुझिँदो रहेछ त्यतिखेर साउन्ड सिस्टम अलिकति समस्या रहेछ, यतिको आउँदो रहेछ, बरु यत्तिकै बुझिन्थ्यो होला। सबैभन्दा पहिला खुसी व्यक्त गर्न चाहन्छु र हामीलाई यस योग्य ठानिदिनु भएकोमा
सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु यो विधिलाई। यो हामी युवाहरूले पनि पुरस्कार पाउँछन् भनेर हामी त पहिला सुनेदेखि हामी युवाहरूले प्रायः जस्तो पुरस्कारहरू पाएको सुनेको थिएनौँ र हामीलाई यस पक्तिमा राख्नुभयो। हामीले यो पुरस्कारलाई झापडको रूपमा लिएका छौँ। त्यो झापड कसैको झापडले मान्छे प्रधानमन्त्री हुन्छ, आज त्यही पुरै सर्वत्र त्यही चर्चा छ। आज यो पुरस्कार पनि हाम्रो गाउँमा झापड बनेर आएको छ र यसले अझै हामीलाई काम गर्ने उत्साह जोस जागर प्रदान गर्नेछ भन्ने विश्वास लिएका छौँ यो पुरस्कारको मार्फतबाट। र हामी धेरै समयको बााउन्ड्री पनि छ, दाइले भनिसक्नु भएको छ। म सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। मेरो इन्टायर यो टिमको पनि सफलता हो, मेरो मात्र होइन। र मेरो अग्रज दाजुहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र मेरो दिनेश दाइ हुनुहुन्छ, उहाँको पनि हो। र सबै साथीहरूलाई, सबै टिमलाई सेयर गर्न चाहन्छु। र म धेरै लामो नबोलिकन के भन्न चाहन्छु भने पुरस्कारले हौसला प्रदान गर्छ र हामी कलाकारहरूलाई जुन प्रकारको सम्मान राज्यले दिनुपर्छ भनेर भन्छौँ, हामी त्यो डिजर्भ गर्थ्यौँ, तर त्यो हामी पाउँदैनौँ। नेपालमा अलिकति परम्परा फरक छ। मैले अस्ति एउटा पत्रिकामा पढेको थिएँ, भारतीय संसदमा त्यहाँको युवा नायक आमिर खान जानुभयो एउटा सानो समस्या लिएर। सम्पूर्ण हलले उठेर, सभामुखदेखि लिएर सबले उठेर आज हाम्रो संसदको गरिमा बढेको छ, आमिर खान आज हाम्रो यो संसदमा आउनुभएको छ भनेर सबैले उठेर स्ट्यान्डिङ ओभेसन दिएर तालिम गर्नुभयो अरे। वास्तवमा कलाकारको सम्मान अरू राज्यहरूमा त्यसरी हुने गर्छ र हाम्रो राज्यमा पनि त्यसरी होस् भन्ने चाहन्छु। कलाकार कहीँको सानो ठुलो हुँदैन र हाम्रो कलाकारहरू, हाम्रो देशका पनि प्रतिभाशाली कलाकारहरू धेरै हुनुहुन्छ र यो पुरस्कार दिनुभएको पनि एकचोटि धन्यवाद भन्न चाहन्छु। र मैले र दिपाजीले सल्लाह गऱ्यौँ, पुरस्कार हाम्रो लागि अत्यन्त हौसला प्रदान गर्ने खालको हो र हामी यसले के भन्न चाहन्छौँ भने आगामी दिनमा झन् चुनौती थपिएको छ र राशिको कुरा जहाँसम्म छ, हामी कलाकारहरूले जीवनभर यो क्षेत्रमा काम गर्छौँ तर अन्त्यमा हामीलाई औषधि खानको लागि समेत पैसा हुँदैन। त्यो दुरावस्था पनि देखेका छौँ र हामीले प्राप्त गरेको यो रु 25,000 राशिमा अलिकता उहाँले बोल्नुहुन्छ दिपाजीले, म के भन्न चाहन्छु भने पुरस्कार नै मेरो लागि ठुलो छ र जहाँसम्म रकमको सवाल छ, हामीले प्राप्त गरेको 25,000 रकममध्ये 15,000 रुपियाँको जुन यो राशिमध्ये 15,000 रुपियाँ म मेरो आदरणीय सिनियर कलाकार जयनन्द्र चन्द्र ठाकुरजीलाई हस्तान्तरण गर्न चाहन्छु। यो धेरै लामो बोल्दिनँ। थ्याङ्क यू भेरी मच। एकचोटि फेरि आयोजक संस्थान धन्यवाद। थ्याङ्क यू। वरिष्ठ चलचित्रकर्मी चेतन कार्कीज्यूलाई हार्दिक कार्यक्रम सञ्चालकज्यूले छोटो मन्तव्य भन्नुभएको छ। त्यो छोटो मन्तव्यको लागि 3टा कुराको निवेदन गर्न चाहन्छु। म पहिलो कुरो त यसै त बुहारी त्यसमाथि भटमास खायो कि भन्ने उखान छ हामी कहाँ। यो हलबाट इको आउँछ, केही पनि बुझिन्न साउन्ड सिस्टमले, मेरो स्वर माइकमा फिट हुन्न। दुईटै कुरा मिलेका छन्। त्यसमा भाइ बहिनीहरूको साइडमा धेरै हल्ला गर्नु भएको छ, त्यसले झन् धेरै बर्बाद गरेको छ। समादरणीय सभाध्यक्ष महोदय, प्रमुख आमन्त्रित पूर्व प्रधानमन्त्री श्री सूर्यबहादुर थापाज्यू, आजका पुरस्कृत व्यक्तित्वहरू, एउटा अत्यन्त दुर्लभ र बहुमूल्य पुस्तकका स्रष्टा श्री पुण्यप्रसाद निरोलाज्यू, मञ्चमा आसीन विद्वत्वर्ग र मञ्चाभिमुख साधक स्रष्टा र शिल्पीहरू, भाषा साहित्य कला र संस्कृतिका धरोहरहरू, यो आज जुन यो गरिमामय समुपस्थिति छ त्यसको सम्मुख मैले केही भन्नु भनेको चाहिँ साह्रै सतर्क भएर बोल्नुपर्ने कुरो पनि हुन्छ र मभन्दा पहिला पूर्ववक्ता विद्वानहरूले चाहिँ जति कुरा चाहिँ अभिव्यक्त गरेर जानुभएको छ त्यसमा केही थप गरेर मैले यहाँहरूको समय खेर फाल्न पनि म चाहन्न। तर पनि 2-3टा कुरा मैले अवश्य यहाँहरूको अगाडि निवेदन गर्नुपर्ने हुन्छ। पहिलो कुरो त के भने आज विमोचन गरिएको पुस्तकको विषयमा
नायक बडा गुरुज्यूले, पञ्चाङ्ग समितिका अध्यक्ष महोदयले, महेश कुमार उपाध्यायज्यूले, पूर्व वाइस चान्सलर त्रिभुवन विश्वविद्यालय र स्वयं पुस्तकका विद्वान लेखकले पुस्तकमै आफ्नो आफ्नो मन्तव्य लेखिसक्नु भएको छ र त्यसले चाहिँ पुस्तकको उपयोगिताको विषयमा सबै कुरा भनेको छ। उहाँहरू जस्तो मूर्धन्य व्यक्तित्वको बीचमा हंसमध्ये बको यथा भएर 2-4 शब्द लेख्ने धृष्टता मैले पनि गरेको छु। अब मैले लेखेका कुराहरू के कति छन् ठिक र बेठिक यो पुस्तक पढेपछि यहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुनेछ। तर मलाई आज यो पुस्तकका लेखकले त्यो पुस्तकमा आभार प्रकट गर्ने क्रममा विभिन्न विशेषणले चाहिँ पगडी कुदाइदिनु भएको छ। जुन पगडीको लायक मैले आफूलाई ठान्दिन, त्यसलागि एकातिर त्यो पगडी कुद्न पाएकोमा मैले गौरवको अनुभव पनि गरिरहेको छु भने अर्कोतिर त्यो मन एउटा अयोग्य व्यक्तिलाई त्यो पगडी कुदाइदिनु भएकोमा मलाई लज्जाबोध पनि भइरहेको छ। म भाषा अनुरागी हुँ, म साहित्य अनुरागी हुँ, म संस्कृतिको अनुरागी पनि हुँ, तर म भाषाविद पनि होइन, म साहित्यको मनीषी पनि होइन र म संस्कृतिको चाहिँ कुनै पनि एकदमै विद भनेर चाहिँ विद शब्दले अभिहित गरिने खालको व्यक्ति पनि होइन र पनि उहाँप्रति म आभार प्रकट गर्दछु र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। नेपाली वाङ्मयले उहाँको छत्रछाया अनन्त अनन्त कालसम्म पाइरहोस् र यस्ता पुस्तकहरू उहाँबाट हामीले बराबर पाइरहौँ जसले कि समाजको कल्याण गर्छ, जसले कि राष्ट्रको कल्याण गर्छ। मैक्स मुलर भन्ने जर्मन भाषा शास्त्रीले 40 वर्ष संस्कृतको अध्ययन गरेर के भन्न बाध्य भए भने देयर इज नो ल्याङ्ग्वेज एज पर्फेक्ट एज संस्कृत। ल्याटिन र ग्रीक भन्ने भाषा त संस्कृतको अगाडि त्यो भार नमिल्दाखेरि, सन्तुलन नमिल्दाखेरि थपिने वाक मात्रै हो भनेर चाहिँ मैक्स मुलरले भनेका छन्। र त्यो मैक्स मुलरले हाम्रो ऋग्वेदको पहिलो जब अनुवाद जर्मन भाषामा गरेका थिए, युरोपीय महाद्वीपका सबै जर्मन भाषा जान्ने विद्वानहरूले संस्कृत भाषा जुन छ यो ज्ञानको अपार भण्डार रहेछ भन्ने कुरा बुझे र आज नेपालबाट र हाम्रो छिमेकी राष्ट्र भारतबाट विद्यावारिधि गरेर संस्कृतमा जर्मनी जानुपर्ने स्थिति आइसकेको छ। एकातिर हाम्रो देशमा एउटा किराँतको छोरोले 30 वर्षको उमेरमा अक्षर ज्ञान, धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र आज हरितारा पुरस्कार गुठीले जुन हाम्रा कलाकारहरूलाई सम्मान गरेको छ त्यसको लागि रमेश बुढाथोकीज्यू 30 वर्ष अगाडि मैले मोहन निरोला र रमेश बुढाथोकीलाई एउटै मञ्चमा हेर्ने सौभाग्य पाएको थिएँ। उहाँहरूको सशक्त अभिनयले म साह्रै नै प्रभावित भएको थिएँ। उहाँहरूले जुन उचाइ छुनु भएको छ आज त्यसको योग्य उहाँ हुनुहुन्थ्यो, त्यसलाई पुरस्कृत सम्मानित हुनुभएको छ। उहाँलाई मेरो हार्दिक बधाई। र विगत केही वर्षदेखि सानो पर्दामा आफ्नो प्रदर्शनले, आफ्नो कलाले नेपाली मनमस्तिष्कमा जरो गाड्न सफल हुनुभएका यो हास्य जोडी दीपक गिरी र दीपाश्री निरोलाजीलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। साथै परिवर्तन नेपालले आफ्ना 2 कलाकारहरू काली सेडाईलाई र निशा शाहजीलाई जुन सम्मान गरेको छ त्यसको लागि उहाँहरूमाथि अझै जिम्मेवारी थपेको कुरा उहाँहरूले बोध गरून् भन्ने कुरा। नमस्कार। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, चेतन बुवा, पुण्य बुवा, बसेतीज्यू, भुवनज्यू अनि उपस्थित जयनन्द बुवा, मलाई फिल्म इन्डस्ट्रीमा मेरो आफ्नै बुवा उभे जस्तो लाग्छ, भीमबहादुर बुवा अनि हाम्रो तितो सत्यको एकदमै नजिकको दाइ, नजिकको साथी, उहाँ बिना पनि तितो सत्य अपुरै छ, निर्मल शर्मा दाइ। दिनेश दाइको त म व्याख्या गर्न सक्दिनँ किनभने
आज दीपकजी र मेरो जोडी हामी छौँ त केवल दिनेश दाईले इन्ट्री गराउनु भएको दीपकजीलाई यो इन्डस्ट्रीमा। त्यस हिसाबले गर्दा पनि यो कला यात्रा म आफ्नो तरिकाले आफ्नो यात्रा गरिरहेको थिएँ, दीपकजी आफ्नो तरिकाले यात्रा गरिरहनु भएको थियो। तर आज यो भेट्ने जमरको सायद एउटै फिल्ड नभएको भए सायद जोडी हुँदैन थियो होला। दिनेश दाईलाई थ्याङ्क यू भेरी मच। र सम्मानित व्यक्तित्वहरू रमेश दाईले पनि ठुलो सहयोग गर्नुभएको छ मलाई यो इन्डस्ट्रीमा काम गर्नको लागि। र मेरो सहकर्मी मेरो आत्मीय मित्र दीपकजी बिना त म अपुरो छु, अधुरो नै छु जस्तो लाग्छ मलाई। र जुन जोडीको हामीले सम्मानित भयौँ जोडीबाट एकदमै खुसी लागेको छ। परिवर्तन नेपाल संस्थामा म पनि कार्यरत थिएँ पहिला। परिवर्तन नेपालले धेरै राम्रो काम गरेको छ र हरितारा पुरस्कारबाट सम्मानित हुने अवसर दिनुभयो। त्यसको लागि परिवर्तन नेपालका अध्यक्ष मोहन निरोला दाईलाई पनि धेरै धेरै धन्यवाद। र सम्मानित हुने व्यक्तित्वहरू काली सेडाई, मेरो साथी निशा बहिनी निशा शाह, मलाई पनि धेरै बधाई छ। र अघि दीपकजीले भन्नुभयो हामी वास्तवमा हाम्रो कार्यक्षेत्रबाट अलिकति सामाजिक क्षेत्रबाट पनि अग्रसर हौँ भनेर हामी के गर्ने जमर्को गरिरहेछौँ भने त धेरै ठुलो गर्न सकेका छैनौँ। हामीले चाहिँ हाम्रो कमाइको तितो सत्य बाहेक हाम्रो कमाइको 10% पैसा चाहिँ हामीले किस्ट ब्याङ्कमा एउटा खाता खोलेर पनि राखेका छौँ। जुन चाहिँ अशक्त, जुन चाहिँ समाजमा धेरै गाह्रो भएको स्थितिका व्यक्तित्वहरूलाई हामीले दिने गरेका छौँ। र दीपकजीले भने जस्तै अहिले हामीले जयनन्द बुवालाई सकी नसकी अलिकति भए पनि केही सहयोग गर्ने अवसर पाएका छौँ। र बाँकी रहेको 10,000 चाहिँ हामी तारामुवालाई सम्झिनै पर्छ। एकदमै राम्रो समाजसेवी हुनुहुन्थ्यो उहाँले। आफ्नो क्षेत्रमा धेरै सामाजिक कार्यहरू गर्नुभएको छ। त्यस्तै सामाजिक कार्य गर्ने हामी पनि एउटा मान्यता राख्छौँ। हामी पनि देशको नागरिक हौँ, केही गरौँ भन्ने हाम्रो पनि सोच आउँछ। त्यस हिसाबले हामी एउटा MSPN भन्ने संस्थासँग आबद्ध छौँ, जो चाहिँ HIV AIDS सङ्क्रमित बालबालिकाहरू त्यहाँ राखेर त्यो बालबालिकाहरूलाई चाहिँ एउटा समाजमा बाँच्न सक्ने शैली निर्माण गरिरहेको छ त्यो संस्थाले। त्यो संस्थाको लागि त्यो MSPN संस्था चाहिँ ललितपुरमा छ। त्यो बालबालिकाहरूको लागि हामीले पाएको रकममध्ये 15,000 बुवालाई र 10,000 हामी ती बालबालिकाहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ। र अन्तमा सम्मानित दिने अवसर दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। र यो सम्मानले, यो मायाले अझै राम्रा काम गर्न हामीलाई उत्साह दिएको छ, उमङ्ग दिएको छ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यो दीपक राजवीरज्यू, देवासिन्द्रज्यू, अघि दीपकज्यूले उद्घोष गर्नुभएको त्यो रकम सम्मानपूर्वक आदरणीय दाइ जयनन्द ठाकुरज्यूलाई यहीँ हस्तान्तरण गरिदिनु भयो। प्रेसको साथीहरू पनि खुसी हुनुहुन्थ्यो। जयनन्द दाई नेपाली चलचित्र र टेलिचलचित्रमा ठुलो योगदान छ। अलिकति अवस्थामा हुनुहुन्छ। समूहका लिडर दीपक र नेपालजी आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हरितारा चलचित्र पुरस्कार वितरण समारोहमा अब हामी त्यो मोडमा आइपुगेका छौँ। अघि भर्खरै देवा मिसले त्यहाँ उद्घोष गर्नु हुँदाखेरि मलाई रमाइलो लागिरहेको थियो। अलिक बढी नै मेरो नाक थियो र यो चस्मा अलिक नअटाउने भएको छ मेरो नाक। कलाकारहरू, सम्मानित पुरस्कृत व्यक्तिहरू, उपस्थित महिला तथा सज्जनहरू, आज मैले दुईटा भिन्न भिन्न किसिमका कार्यक्रममा उपस्थित हुने मौका पाएँ। एउटा शब्दकोश विमोचन गर्ने जो नेपाली र अङ्ग्रेजी संस्कृतमा रहेको छ र अर्को चाहिँ नि कलाकार व्यक्तिहरूलाई सम्मानित गर्ने र पुरस्कृत गर्ने कार्यक्रममा उपस्थित हुने मलाई मौका दिनुभएकोमा संयोजक वर्गलाई सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु। साथसाथै सम्मानित पुरस्कृत व्यक्तिहरूलाई पनि म ठुलो उहाँहरूप्रति एउटा श्रद्धा नै भन्नु व्यक्त गर्न चाहन्छु। किनभनेदेखि जुन क्षेत्रमा सम्मानित गरियो र पुरस्कृत गरियो, अब अरूले कुन दृष्टिकोण राखेर गरियो, व्यक्तिहरू छानियो त म जान्दिनँ, उहाँहरूको दृष्टिकोण हो। तर म राजनीतिक क्षेत्रमा भएर हर वखत राजनीतिमै व्यस्त रहने व्यक्तिको मनमा पनि अवस्थित भएका यी तीन पात्रहरू हर वखत, त्यस कारणले यो पुरस्कृत र सम्मानित भएकोमा मलाई शुद्ध खुसी लाग्यो। आज सम्यक हो कि मैले मेरो हातबाट यो सम्मान गर्ने मौका मैले पाएँ। सबभन्दा पहिला त शब्दकोश जुन आयो, आज पुण्यमण्डलजीले प्रकाशित गर्नुभयो, उहाँको मेहनतले यो शब्दकोश आयो। यो अत्यन्तै उपयोगी छ। आजको सन्दर्भमा त जहाँ नेपालीको पनि प्रचुर मात्रामा ज्ञान नभएको अवस्था, संस्कृतमा पनि अङ्ग्रेजीमा पनि त्यस्तै रहेको अवस्थामा यो उपयोगी भएको छ। यो कुन प्रकारले उपयोगी भने खास गरिकन जो व्यक्तिलाई हर वखत विभिन्न क्षेत्रमा विभिन्न विषयमा लेखन कार्य गर्नुपर्दछ र साथसाथै अर्को क्षेत्रमा बराबर बोलिरहनु पर्ने, भाषण दिइरहनु पर्ने
आफ्नो व्यक्ति व्यक्त गरिरहनु पर्ने व्यक्तिहरूका लागि पनि यो ज्यादै उपयोगी साबित भएको छ। अब यो लेखन कार्य गर्ने क्षमता त ममा छैन, म छ भनेर दाबी गर्दिनँ, तर बोल्नुपर्ने कुराहरू बारम्बार परिरहन्छ र यसमा राजनीतिमा पनि जहाँ जति बेला जे मन पर्यो, जहाँ जस्तो सुकै अवस्थामा पनि जे शब्द प्रयोग गरौँ भनेर पनि पाइँदैन, हुँदैन। बोल्न खोजेको कुरा व्यक्त हुन सक्दैन, अरूले बुझ्न सक्दैन र यसमा विभिन्न भाषाका ज्ञानको कमले गर्दाखेरि ठिक नेपाली जहाँ जस्तो प्रसङ्गमा प्रयोग गर्नुपर्दछ त्यस अवस्थामा कठिन हुन्छ। कहिलेकाहीँ ती प्रसङ्गमा अङ्ग्रेजी पढेकालाई अङ्ग्रेजीका शब्दहरू त आउँछन्, तर त्यही नेपाली शब्द ठिक एप्रोप्रिएट ठिक शब्द आइरहेको हुँदैन। कहिलेकाहीँ संस्कृत भाषाका ज्ञातालाई पनि अङ्ग्रेजीमा केही लेख्नु पर्यो, बोल्नु पर्यो अथवा नेपालीमा बोल्नु पर्यो भने सबै पक्षमा यही किसिमको कठिनाइ रहन्छ। हामीमा पनि बराबर पर्दछ। राजनीतिमा पनि तौलेर बोल्नुपर्ने हुन्छ, ठिक भाषै प्रयोग गर्नुपर्ने हुन्छ। चाहे कसैलाई उसलाई अब कटाक्षी गर्नु परेको होस् अथवा उसप्रति नाराजी प्रकट गर्नु परेको होस् अथवा प्रशंसा गर्नु परेको होस्, त्यस अवस्थामा शब्दहरूको ले अत्यन्तै महत्त्व राख्दछ। त्यसले बोल्दा भद्दा नदेखिने ढङ्गले परिष्कृत ढङ्गले काम पुर्याइराखेको हुन्छ त्यो शब्द चयनमा। त्यस कारणले यो शब्दकोशले धेरै काम दिन्छ, मलाई पनि धेरै काम दिने भयो, मलाई पनि त्यो कठिनाइ परिरहन्छ। म हरेक भाषाको विशेषज्ञ होइन, ज्ञाता पनि होइन, साधारण ज्ञान छ, तर बोल्दा कहिलेकाहीँ ठिक बोल्नुपर्ने हुन्छ। त्यस कारणले ती चयनका लागि बराबर हौतारिएर यताउता अरू डिक्सनरी खोजिरहनुभन्दा कम्पाइल्ड रूपमा एकै उसमा अङ्ग्रेजी नेपाली संस्कृत भएकोमा एउटा शब्दकोश पल्टाए पुग्ने भयो। त्यस कारणले म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। सबैलाई यस प्रकारका समाजलाई सेवा पुर्याइदिनु भएकोमा आभार प्रकट पनि गर्दछु। पहिला त त्यो पुरस्कारहरू आउँदाखेरि किस्तीमा रुद्राक्ष देखेँ, मलाई अलिक अचम्मै लाग्यो र आज एकले त मैले लगाइदिनु पर्यो, अरूहरूले उहाँ जो के अरे यो हरितारा प्रतिष्ठानको प्रमुख हुनुहुन्छ उहाँले लगाइदिनु भयो। हेर्नुहोस्, मैले केटाकेटीदेखि थाहा पाएको कुरा त यो त योगाभ्यासले के अरे योगी हुने सन्यास लिनेलाई मात्र प्रदान गरिने कुरा हो, गरिन्थ्यो भन्ने कुरा हो। सधैँ गर्वले सिप ठाडो गरेर संसार सामु उभिँदै आएका छन्। हामीले कसैको दासत्व बेहोरेनौँ,
हामीले कसैसित दयाको भिक्षा र यो माग्नु। सांस्कृतिक झलकहरू पछाडि हाम्रा पुर्खाहरूले टिस्टादेखि काँगडासम्म आफ्ना खुँडा र खुकुरीको पाइन देखाएर चन्द्र सूर्य अङ्कित झन्डा फहराएका थिए भने देश र जनताका खातिर शुक्र, धर्म, दशरथ र गङ्गा जस्ता वीर सपुतहरूले हाँसी हाँसी आफ्ना प्राणको बलि चढाएका थिए। हिमालकै जलधारा एउटैको छ नाम कति। हिमालकै जलधारा